नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौँ। परीक्षाको अन्तिम चरणको तयारीका लागि महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै नयाँ नयाँ प्रश्नोत्तरहरूको लागि। प्रश्न नम्बर 1, नेपालको 4 शहीद सम्बन्धमा जोडा मिलाउनुहोस्। शहीद, जन्मस्थान, मृत्युदण्ड, दिएको मृत्यु। ए. शुक्रराज शास्त्री, रामेछाप, विक्रम सम्वत 1997 माघ 10 गते। बी. धर्मभक्त महात्मा, काठमाडौँ, विक्रम सम्वत 1997 माघ 14 गते। सी. दशरथ चन्द, काठमाडौँ, विक्रम सम्वत 1957 माघ 12 गते। डी. गङ्गालाल श्रेष्ठ, बैतडी, विक्रम सम्वत 1957 माघ 14 गते। अप्सन एबीसीडी दिएको छ, यसबाट सही जोडाको क्रमहरू मिलाउनुहोस्। उत्तर चाहिँ अप्सन डी A31, B23, C42, D24। प्रश्न नम्बर 2, विश्व सम्पदा सूचीमा परेका नेपालका क्षेत्रहरू कुन कुन हुन्? ए. हनुमान ढोका दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, सिंह दरबार क्षेत्र। बी. हनुमान दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र। सी. भक्तपुर दरबार क्षेत्र, नारायणहिटी दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र। डी. भक्तपुर दरबार क्षेत्र, नागार्जुन दरबार क्षेत्र। डी. भक्तपुर दरबार क्षेत्र, नागार्जुन दरबार क्षेत्र, भद्रदेवास दरबार क्षेत्र। उत्तर चाहिँ अप्सन बी, हनुमान दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र। प्रश्न नम्बर 3, नेवास्ता उद्योग क्षेत्र कुन जिल्लामा निर्माण हुँदैछ? ए. सुर्खेत, बी. सिराहा, सी. बाँके, डी. मोरङ। उत्तर चाहिँ अप्सन बी, बाँके। प्रश्न नम्बर 4, तलका कथनबारे विचार गर्नुहोस्। 1. दिपाङ ताल, रूपताल, बेगनास ताल कास्की जिल्लामा पर्दैनन्। 2. पाँच पोखरी, बाहुला पोखरी र तारा खसेको पोखरी सिन्धुपाल्चोकमा पर्दछन्। 3. ग्राउन्ड एप्पल नामक फलको व्यावसायिक उत्पादन मकवानपुरमा गरिन्छ। 4. नेपालको सबैभन्दा ठुलो सिमसार क्षेत्र कोशी टापु हो। ए. 1 र 4 ठिक, बी. 1, 2 र 4 ठिक र 3 बेठिक, सी. 2 र 3 ठिक र 1 र 4 बेठिक, डी. माथिका सबै ठिक। उत्तर अप्सन सी, 2 र 3 ठिक र 1 र 4 बेठिक। प्रश्न नम्बर 4, महादेशको हिम शिखर सम्बन्धमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। महादेश, हिमशिखर, उचाइ। ए. अफ्रिका, एल्ब्रुज 6194 मिटर। बी. उत्तर अमेरिका, कोसिकाउस्को 2228 मिटर। सी. युरोप, किलिमन्जरो 5642 मिटर। डी. अस्ट्रेलिया, माइकिनले 5894 मिटर। अब यहाँ 4वटा अप्सन दिएको छ, यसबाट सही जोडाको क्रमहरू मिलाउनुहोस्। उत्तर चाहिँ अप्सन ए, A34, B41, C13, D22। प्रश्न नम्बर 6, युरोप महादेशको विशेषता तलको मध्ये कुन होइन? ए. सबैभन्दा बढी विकसित महादेश, बी. मरुभूमि नभएको महादेश, सी. प्रदीपको पनि प्रदीप भन्ने चिनिने महादेश, डी. भूपरिवेष्टित राष्ट्र नभएको महादेश। उत्तर चाहिँ अप्सन बी, भूपरिवेष्टित राष्ट्र नभएको देश। प्रश्न नम्बर 7, डाइनामाइटाको आविष्कार कसले गरेका हुन्? ए. अल्फ्रेड नोबेल, बी. जोन डाल्टन, सी. अल्बर्ट आइन्स्टाइन, डी. आर्किमिडीज। उत्तर चाहिँ अप्सन ए, अल्फ्रेड नोबेल। प्रश्न नम्बर 8, दिगो विकासको चाँडो लक्ष्य केसँग सम्बन्धित छ? ए. गरिबी, बी. स्वास्थ्य, सी. शिक्षा, डी. आर्थिक वृद्धि। उत्तर चाहिँ अप्सन सी, शिक्षा। प्रश्न नम्बर 9, तलका भनाइ विचार गर्नुहोस्। 1. लिच्छवी कुलकेतु धारण गर्ने राजा शिवदेव द्वितीय हुन्। 2. मल्लकालमा महासामन्ता भन्ने प्रधानमन्त्रीलाई बुझाउँथ्यो। 3. नेपालका लियोनार्दा भिन्ची भनेर बलबाहुलाई चिनिन्छ। 4. नेपाली मुद्रा भोटमा चलाउने राजा महेन्द्र मल्ल हुन्। माथिका कुन कुन भनाइ ठिक हो? सही उत्तर अप्सनबाट छान्नुहोला।
उत्तर चाहिँ अप्सन सी 3 र 4 मात्र ठिक। प्रश्न नम्बर 10, तलको कुन भनाइ गलत छ? ए, ढिकुर प्रथा थामी जातिमा प्रचलित प्रथा हो। बी, चेपाङहरूसँग संस्कृत मिल्ने जाति बनकरिया हो। सी, सिरुवा पर्व कोचे जातिमा प्रचलित पर्व हो। डी, स्यार जातिको मुख्य बसोबास गोर्खामा रहेको छ। उत्तर चाहिँ अप्सन ए, ढिकुर प्रथा थामी जातिमा प्रचलित प्रथा हो। प्रश्न नम्बर 11, 15औं योजनाको अन्त्यसम्म नेपालको गरिबीलाई कति प्रतिशत झार्न लक्ष्य राखेको छ? ए, 9.5%, बी, 11.5%, सी, 18.7%, डी, 3%। उत्तर चाहिँ अप्सन ए, 9.5%। प्रश्न नम्बर 12, सबैभन्दा सानो ग्रह कुन हो? ए, बुध, बी, शुक्र, सी, मङ्गल, डी, वरुण। उत्तर चाहिँ अप्सन ए, बुध। प्रश्न नम्बर 13, देशान्तर रेखाको उपयोगिता कुन हो? ए, समय निर्धारण गर्ने, बी, दूरी निर्धारण गर्ने, सी, हवाई जहाजको गति निर्धारण गर्ने, डी, माथिका सबै। उत्तर चाहिँ अप्सन ए, समय निर्धारण गर्ने। प्रश्न नम्बर 14, जैविक प्रविधि केन्द्र कहाँ रहेको छ? ए, गोदावरी, बी, खुमलटार, सी, बनेपा, डी, चितवन। उत्तर चाहिँ अप्सन बी, खुमलटार। प्रश्न नम्बर 15, आर्थिक सर्वेक्षण 2079 र 80 का अनुसार आर्थिक वर्ष 2078 र 79 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? ए, 2.16%, बी, 6.5%, सी, 5.46%, डी, 4.25%। उत्तर चाहिँ अप्सन सी, 5.46%। प्रश्न नम्बर 16, बहुचर्चित पुस्तक फ्रिडम इन एक्साइल कसको कृति हो? ए, नेल्सन मण्डेला, बी, मदर टेरेसा, सी, बराक ओबामा, डी, दलाई लामा। उत्तर चाहिँ अप्सन डी, दलाई लामा। प्रश्न नम्बर 17, पूर्वदेखि पश्चिम देशान्तरको आधारमा निम्न क्षेत्रीय सहयोग सङ्गठनहरूको भौगोलिक अवस्थितको क्रम कुन सही हो? ए, युरोपियन युनियन, आसियान, सार्क, ओपेक, बी, सार्क, आसियान, युरोपियन युनियन, ओपेक, सी, आसियान, सार्क, ओपेक, युरोपियन युनियन, डी, आसियान, ओपेक, सार्क, युरोपियन युनियन। उत्तर चाहिँ अप्सन सी, आसियान, सार्क, ओपेक, युरोपियन युनियन। प्रश्न नम्बर 18, बढीदेखि कम क्षमता भएको आधारमा जलविद्युत आयोजनाको कुन क्रम सही छ? ए, म्याक्स्यान्दी, कुलेखानी, कालीगण्डकी, भोटेकोशी, खिम्ती, बी, कुलेखानी, कालीगण्डकी, खिम्ती, मास्याङ्दी, भोटेकोशी, डी, कालीगण्डकी, कुलेखानी, म्याक्स्यान्दी, खिम्ती, भोटेकोशी। उत्तर चाहिँ अप्सन डी, कालीगण्डकी, कुलेखानी, म्याक्स्यान्दी, खिम्ती, भोटेकोशी। प्रश्न नम्बर 19, तलको कुन भनाइ गलत छ? ए, नेपाल र चीन बीच 1955 अगस्त 9 मा द्वैत सम्बन्ध कायम गरेका थिए। बी, नेपाल सबैभन्दा पहिलो सदस्य भएको अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्रसङ्घ हो। सी, नेपालसँग पहिलो द्वैत सम्बन्ध कायम भएको बिमस्टेकको सदस्य राष्ट्र भारत हो। डी, गणतन्त्र पश्चात पहिलो द्वैत सम्बन्धमा कायम भएको मुलुक कोस्टारिका हो। उत्तर चाहिँ अप्सन बी, नेपाल सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्रसङ्घ हो। प्रश्न नम्बर 20, दिगो विकासका सम्बन्धमा कुन कुन भनाइ सही छन्? एक, कार्यमुखी आर्थिक विकास, 2, वातावरण मैत्री विकास, 3, आर्थिक पुनर्वितरण, 4, भविष्यपरक दृष्टिकोण। ए, 1, 2 र 3 मात्र, बी, 1, 2 र 4 मात्र, सी, 2 मात्र, डी, 2 र 4 मात्र।
उत्तर चाहिँ अप्सन डी 2 र 4 मात्र ठिक। प्रश्न नम्बर 21, मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भन्ने यो सिकाइको कुन अवस्था हो? ए सिकाइको सकारात्मक स्थानान्तरण, बी सिकाइको नकारात्मक स्थानान्तरण, सी सिकाइको उच्च स्थानान्तरण, डी सिकाइको शून्य स्थानान्तरण। उत्तर चाहिँ अप्सन बी सिकाइको नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 22, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित संस्करण 2079 अनुसार सक्षमता भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? ए सिप प्रयोग र दक्षता सम्बन्धी ज्ञान, बी ज्ञान सिप र व्यवहार, सी मूल्य मान्यता र तिनको अभ्यास, डी ज्ञान सिप प्रवृत्ति मूल्य र तिनको प्रयोग सामर्थ्य। उत्तर चाहिँ अप्सन डी ज्ञान सिप प्रवृत्ति मूल्य र तिनको प्रयोग सामर्थ्य। प्रश्न नम्बर 23, परम्परागत शिक्षाको पाठ्यक्रम अनुसार तलका मध्ये कुन विषयको पाठ्यक्रम अनुकूल गरी अध्यापन गराउने व्यवस्था गरिएको छ? ए गणित, बी विज्ञान, सी अङ्ग्रेजी, डी सामाजिक अध्ययन। उत्तर चाहिँ अप्सन डी सामाजिक अध्ययन। प्रश्न नम्बर 24, परिमाणको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? ए परीक्षा, बी मूल्याङ्कन, सी मापन, डी अवलोकन। उत्तर चाहिँ अप्सन बी मूल्याङ्कन। प्रश्न नम्बर 25, बहुकक्षा बहुस्तर शिक्षण गर्दा हुने बेफाइदा तलका मध्ये कुन हो? ए विज्ञ तथा तालिम प्राप्त शिक्षकले अध्यापन गराउने, बी व्यक्तिगत सिकाइको सुनिश्चितता, सी समय र स्रोत साधनको दृष्टिले खर्चिलो, डी सिकारु र गरेर सिक्न अवसर प्राप्त गर्ने। उत्तर चाहिँ अप्सन सी समय र स्रोत साधनको दृष्टिले खर्चिलो। प्रश्न नम्बर 25, विद्यालयमा बिहानको समयमा लाग्ने घन्टीबाट विद्यार्थीहरू कक्षा कोठाभित्र जाने र बेलुका पखाको घन्टीबाट विदा भएको महसुस गर्ने कार्य कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? ए क्रियापरक सम्बन्ध प्रत्यावर्तन, बी प्रयत्न र भूल, सी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, डी अन्तर्दृष्टि। उत्तर चाहिँ अप्सन सी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 27, नेपालमा शिक्षकको पेशागत विकास शिक्षक तालिमका रूपमा को प्रथम औपचारिक प्रयास कुन हो? ए कलेज अफ एजुकेसनको स्थापना, बी आधार शिक्षक शिक्षण केन्द्रको स्थापना, सी टिपिडी प्रणालीको स्थापना, डी घुम्ती शिक्षण केन्द्रको सञ्चालन। उत्तर चाहिँ अप्सन बी आधार शिक्षक शिक्षण केन्द्रको स्थापना। प्रश्न नम्बर 28, तपाईले आफूले कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयवस्तुको विस्तृत योजना तयार पार्नुपर्दा कुन किसिमको योजना बनाउनुहुन्छ? ए एकाइ योजना, बी दैनिक पाठ योजना, सी वार्षिक कार्य योजना, डी वार्षिक पाठ योजना। उत्तर चाहिँ अप्सन बी दैनिक पाठ योजना। प्रश्न नम्बर 29, निकट दुरूस्त नेम केसँग सम्बन्धित छ? ए सिकाइका नेम, बी वंशानुगत नेम, सी मानव विकास नेम, डी व्यवहारगत नियम। उत्तर चाहिँ अप्सन सी मानव विकास नियम। प्रश्न नम्बर 30, दिगो विकासका लक्ष्य 4 शिक्षाको राष्ट्रिय कार्य ढाँचा अनुसार नेपालले सन् 2030सम्म प्राथमिक तहमा मातृभाषामा शिक्षाको अवसर प्राप्त गर्ने बालबालिकाको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? क 25%, ख 27%, ग 29%, घ 30%। उत्तर चाहिँ अप्सन डी 30%। प्रश्न नम्बर 31, शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको हो? ए 2077 भाद्र 24, बी 2077 कार्तिक 15, सी 2077 फागुन 11, डी 2077 फागुन 3।
उत्तर चाहिँ अप्सन डी 2077 फागुन 3। प्रश्न नम्बर 32 राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको सिफारिसका लागि गठन गरिने समितिको को रहन्छ? ए लोक सेवा आयोगका सदस्य त्रिविवीका उपकुलपति र शिक्षा सचिव, बी लोक सेवा आयोगका अध्यक्ष त्रिविवीका उपकुलपति र शिक्षा सचिव, सी लोक सेवा आयोगका अध्यक्ष राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र शिक्षा सचिव, डी लोक सेवा आयोगका अध्यक्ष र एक महिला सहित 2 जना ख्याति प्राप्त शिक्षाविद्ध। उत्तर चाहिँ अप्सन डी लोक सेवा आयोगका अध्यक्ष र एक महिला सहित 2 जना ख्याति प्राप्त शिक्षाविद्ध। प्रश्न नम्बर 33 शिक्षक सेवा आयोगको काम कारबाहीलाई व्यवस्थित गर्ने आवश्यक कार्यविधि बनाउने अधिकार तलका मध्ये कसको हो? ए व्यवस्थापिका संसद, बी नेपाल सरकार, सी शिक्षक सेवा आयोग, डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। उत्तर चाहिँ अप्सन सी शिक्षक सेवा आयोग। प्रश्न नम्बर 34 नेपालको संविधान धारा 51 राज्यका 13वटा नीतिहरू अन्तर्गत तलका मध्ये कुन नीति पर्दैन? ए राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, बी विकास सम्बन्धी नीति, सी अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, डी शिक्षा सम्बन्धी नीति। उत्तर चाहिँ अप्सन डी शिक्षा सम्बन्धी नीति। प्रश्न नम्बर 35 तलका मध्ये कुन कार्य स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 अनुसार गाउँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन? ए प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन तथा व्यवस्थापन, बी प्रारम्भिक बाल विकास केन्द्रको नीति निर्माण, सी प्रारम्भिक बाल विकास शिक्षाको नियमन, डी प्रारम्भिक बाल विकास शिक्षाको योजना निर्माण। उत्तर चाहिँ अप्सन ए प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन तथा व्यवस्थापन। प्रश्न नम्बर 36 शिक्षक अध्यापन अनुमति पत्रको परीक्षामा सफल भएको एकजना परीक्षार्थी शिक्षक सेवा आयोगबाट लिने थायी पदपूर्तिको खुल्ला प्रतियोगितात्मक परीक्षाका तयारी उत्प्रेरित भएर लागेको छ भन्ने यसमा कुन प्रकारको पुनर्बल प्रयोग भएको छ? ए प्रत्यक्ष पुनर्बल, बी अप्रत्यक्ष पुनर्बल, सी स्व पुनर्बल, डी सकारात्मक मौखिक पुनर्बल। उत्तर चाहिँ अप्सन सी स्व पुनर्बल। प्रश्न नम्बर 37 नेपालमा पाठ्यक्रम विकास गर्ने प्रक्रियामा शिक्षक र विज्ञ सहितको पाठ्यक्रम मस्यौदा समितिले तयार पारेको पाठ्यक्रमको मस्यौदा सर्वप्रथम को समक्ष पेश गरिन्छ? ए शिक्षक कार्यशाला, बी विषयगत समिति, सी समन्वय तथा सम्पादन समिति, सी पाठ्यक्रम विकास केन्द्र। उत्तर चाहिँ अप्सन ए शिक्षक कार्यशाला। प्रश्न नम्बर 38 सिलेक्ट अ फिगर फ्रम एमंगस्ट द एन्सर फिगर व्हिच विल कन्टिन्यू द सेम सेरिज एज एस्टाब्लिश्ड बाई द 5 प्रॉब्लम फिगर्स। प्रॉब्लम फिगर्स, एन्सर फिगर 1 2 3 4 5 प्रॉब्लम फिगर्स दिएको छ, एबीसीडी एन्सर फिगर दिएको छ। यसबाट सही उत्तर छान्नु होला। उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 39 दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? व्हाट विल कम एट प्लेस अफ द सेरिज? 4 7 12 19 28 व्हाट? अप्सन ए 30, बी 36, सी 39, डी 40। उत्तर चाहिँ अप्सन सी 39। प्रश्न नम्बर 40 अन्य भन्दा फरक चित्र छान्नुहोस्। एबीसीडी दिएको छ, यसमा फरक चित्र कुन हो छान्नुहोस्। उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 41 यदि एलले डिभाइड जनाउँछ, एमले मल्टिप्लाई जनाउँछ, पीले प्लस जनाउँछ र क्यूले माइनस जनाउँछ भने तलको मध्ये कुन कथन सत्य छ? यहाँ एबीसीडी अप्सन दिएको छ, यसबाट सही उत्तर चाहिँ गोलो घेरा लगाउनु होला। उत्तर चाहिँ अप्सन डी 9p 9l 9q 9m 9 इक्वल टु -71।
प्रश्न नम्बर 42 तलका शब्दको उत्तम समरूपता पत्ता लगाउनुहोस्। लिटरेसी इज टु एजुकेसन इज टु फ्लड इज टु वाट? ए रेन, बी ब्रिज, सी ड्याम, डी रिभर। उत्तर चाहिँ अप्सन सी ड्याम। प्रश्न नम्बर 43 ए र बीले कुनै काम 20 दिनमा, बी र सीले 24 दिनमा, सी र एले 30 दिनमा गर्छ। ए, बी र सीले मिलेर 10 दिन काम गरेपछि एले काम छाडेछ भने बाँकी काम सक्न बी र सीले कति दिनमा गर्छन्? ए 12, बी 8, सी 2, डी 5। उत्तर चाहिँ अप्सन डी 5। प्रश्न नम्बर 44 दिएको म्याट्रिक्स पूरा गर्नुहोस्। कम्प्लिट द गिभन म्याट्रिक्स। एबीसीडी अप्सन दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन सी। प्रश्न नम्बर 45 समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। चुज द वर्ड विच इज डिफरेन्ट फ्रम द रेस्ट। ए एङ्गर, बी एन्साइटी, सी फिलिङ, डी जोय। उत्तर चाहिँ अप्सन सी फिलिङ। प्रश्न नम्बर 46 विच सर्टकट की इज युज टु स्टार्ट प्रेजेन्टेसन फर बिगिनिङ अफ द पावर पोइन्ट? अप्सन ए ESP, बी F5, सी F1, डी शिफ्ट प्लस F5। उत्तर चाहिँ अप्सन बी F5। प्रश्न नम्बर 47 तलको भनाइको आधारमा सही उत्तर छनौट गर्नुहोस्। 1 विद्यार्थीहरूलाई सफ्टवेयरको माध्यमबाट विभिन्न खेलकुदमा सहभागी गराउन सकिन्छ। 2 शिक्षण सामग्री तयार गर्दा प्रविधि प्रयोग गर्नु राम्रो तरिका होइन। 3 विद्यालयमा प्रयोग गर्ने विभिन्न सफ्टवेयरहरूले शिक्षण सिकाइलाई सहज र गुणस्तरीय बनाउनमा मद्दत गर्छ। ए अल स्टेटमेन्ट इज करेक्ट, बी स्टेटमेन्ट 1 करेक्ट, 2 and 3 इनकरेक्ट, सी स्टेटमेन्ट 1 and 2 करेक्ट, 3 इनकरेक्ट, डी स्टेटमेन्ट 1 and 3 करेक्ट, 2 इनकरेक्ट। उत्तर चाहिँ अप्सन डी स्टेटमेन्ट 1 and 3 करेक्ट, 2 इनकरेक्ट। प्रश्न नम्बर 48 शैक्षिक सामग्रीको व्यवस्थापन भन्नाले के बुझ्नु पर्दछ? ए शैक्षिक सामग्रीको प्रयोगपछि पुनः प्रयोग गर्न मिल्ने गरी भण्डार गर्नु, बी एकचोटि प्रयोग गरिसकेपछि फेरि प्रयोग गर्नु हुँदैन, सी आफूले बनाएको शैक्षिक सामग्री अरूलाई प्रयोग गर्न दिनु हुँदैन, डी डिजिटल शैक्षिक सामग्री मात्र सुरक्षित राख्नु पर्दछ। उत्तर चाहिँ अप्सन ए शैक्षिक सामग्रीको प्रयोगपछि पुनः प्रयोग गर्न मिल्ने गरी भण्डारण गर्नु हुँदैन। प्रश्न नम्बर 49 विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर प्रविधि समावेश गरियो? ए 2040, बी 2046, सी 2062, डी 2049। उत्तर चाहिँ अप्सन डी 2049। प्रश्न नम्बर 50 विद्युतीय कारोबार ऐन 2063 बमोजिम साइबर अपराध गर्न सघाउने अथवा मत्यार भई काम गर्नेलाई सजाय हुने व्यवस्था छ। ए 1 वर्ष कैद वा 1 लाख जरिवाना वा दुवै, बी 6 महिना कैद वा 50,000 जरिवाना वा दुवै, सी 2 वर्ष कैद वा 2 लाख जरिवाना, डी मुख्य कसुरलाई हुने सजायको आधा मात्र। यसको उत्तर अप्सन डी मुख्य कसुरलाई हुने सजायको आधा मात्र।